हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनु होला। अर्को सङ्गमा बुझ्छु होला पक्कै। समय अनुसार चल्न सिक्नु पर्यो नि। उहाँलाई त कसले चाहिँ धोका दिएछ त, कसले बुझेन भने त्यो सुरुमा झट्टो फिल आयो कि मलाई। तपाईँको कोही एक्स गर्लफ्रेन्ड थियो कि के हो? श्रीमान बनाइसक्नुमा त अहिलेसम्म नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु दीपक। अहिले म यो असन चोकमा अवस्थित क्रिएसन स्टुडियोभित्र छु, जहाँ चाहिँ एउटा गीत सुटिङ कार्य भइराखेको छ। गायक सङ्गम लिम्बूको तिमी करोडमा म रोडमा बोलको गीत अहिले धमाधम सुटिङ कार्य भइराखेको छ। अहिले मसँग हुनुहुन्छ कलाकार द्वय सङ्गम र शान्ति। यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद। सङ्गमजी, तिमी करोडमा म रोडमा धमाधम सुटिङ भयो, यसको थोरै केही बताउनु मिल्छ? यो गीतको कन्सेप्ट भनेको यही नै हो, गीतै बोलिहाल्छ। तिमी करोडमा सानो म चाहिँ रोडमा, किन भेटिन्छ सानो हरेक मोडमा। एउटा गरिब केटा अथवा बाटोमा हिँड्ने, बाटोघाटोमा डुल्ने, खाने, सडक बालबालिका जस्तै, सडक बालबालिका जस्तै गरिब केटा हुन्छ। त्यो केटाले चाहिँ करोडपति अरबपति होइन एउटा केटीलाई मन पराएको हुन्छ, वान साइडेडबाट मन पराएको हुन्छ, तर पनि उसले पाउन सक्दैन है। कल्पनामा मात्रै सीमित हुन्छ। त्यसरी नै अब वान साइडेड मन पराइराखेको हुन्छ, केटीलाई पनि थाहा हुँदैन त्यो मन पराएको कुरा, र चाहेर पनि त ऊ करोडपति र रोडपतिले पाउन सक्दैन। यही नै हो। तपाईँ त आफै सङ्गीतकार, आफै गायक हुनुहुन्छ, यसको लिरिक पनि आफ्नै छ तपाईँको होइन? हजुर। कुन परिस्थितिमा के सोचेर यो गीतको जन्म भयो? यसको धरातल के छ भन्नुहुन्छ भने दिपकजी, यो काल्पनिक हो होइन, यथार्थ धरातल पनि छैन। मैले कल्पना गरेँ कि कोही मान्छे हवाइजहाजमाथि प्लेनमाथि उडिराखेको छ, मतलब केटी उडिराखेको छ भने, केटा भनेको रोडमा हिँडिराखेको छ भने, त्यो केटाले चाहिँ त्यो हवाइजहाजमाथि उडिराखेको मान्छेले, अब प्लेन टु प्लेन हिँड्ने मान्छेले, अथवा अरबपति अथवा राजकुमार होइन मन्त्रीमण्डल लेभलको केटीलाई चाहिँ सडक साथको केटाले मन पराउँदा कस्तो हुन्छ त होइन भनेर चाहिँ मैले सोचेर त्यसको बारेमा चाहिँ गीत लेखेको। यो चाहिँ कुनै धरातल यथार्थ घटना पनि होइन। मलाई बताइदिनुहोस्, गीत सङ्गीतमा तपाईँ लागेको लगभग 2 दशक हुन लाग्यो हजुर होइन? यो यात्रामा फरक बिल्कुल नयाँ शैलीको, यो तपाईँको नयाँ गीत आयो कि सबै व्यक्तिले चाहना गरे भन्दा सरप्राइज गीत तपाईँ लिएर आउँदै हुनुहुन्छ कि यो बेला चाहिँ, यो चोट चाहिँ किन तपाईँले परिवर्तन गर्नुभयो आफ्नो गायकको शैलीलाई? गायकको शैलीले परिवर्तन भन्दा पनि समयलाई मैले पछ्याएको होइन, समयअनुसार चल्न सिक्नु पऱ्यो नि। अब अहिले चाहिँ कस्तो भन्नुहुन्छ भने, उहिले 15-16 वर्ष अगाडिको मैले बनाएको गानाहरू, त्यो खालको गानाहरू, त्यति बेलाको जेनेरेसनलाई समेटेर बनाएको गानाहरू अहिले त चल्दैन। नचलिसकेपछि गीत सङ्गीत त बनाउन त पर्छ, तर कस्तो गीत बनाउने त भन्दाखेरि हामीभन्दा मुनिका होइन, हामीभन्दा मुनिका यङहरूलाई नै टार्गेट बनाउने हो मेरो सोच। र त्यसरी नै फरक शैलीमा, अब अलिकति फरक शैली चलोस् नचलोस्, गाना हिट होस् हिट नहोस् आफ्नै ठाउँमा छ, तर पनि मेरो चाहिँ पहिल्यैदेखि फरक शैलीको फरक गाना, फरक प्रस्तुतिहरू चाहिँ बनाऊ र फरक क्रिएसन दिउँ भन्ने। ओके, शान्ति म्याम, तपाईँ त करोडपति मान्छे होइन, अब यतिन्जेलसम्म रोडपति गीत पनि सुन्नुभयो होइन, वास्तवमा वान साइडेड यति धेरै लभ गर्नुभएको छ, उहाँहरूले प्रेम गर्नुभएको छ, कहिले बुझ्ने हो तपाईँ चाहिँ? सायद अब अर्को सङ्गमा बुझ्छु होला पक्कै। यो सङ्गमा त अब मलाई थाहा नै हुँदैन होइन उहाँको कन्सेप्ट अनुसार, तर अर्को सङ्गमा चाहिँ पक्कै बुझ्छु होला। ओके, भनेपछि अब यो गीतमा त उहाँ धर्तरी रोएरै बिदा हुने, धर्तरी रोएरै बिदा हुनुभयो भन्ने, वान साइडेड लभमै सीमित हुनुभयो। अब अर्को सङ्गमा चाहिँ कतै टु साइडेडै हुन्छ कि बा, फ्ल्यास आउट होइन उहाँको भित्री मनको कुरा चाहिँ तपाईँलाई प्रस्ताव सहित आउनुभयो भनेदेखि अब अर्कोचोटि सफल होला। ओके, अब यो भनिन्छ चलचित्रहरू त भाग भाग निस्किन्छन् होइन, 1, 2, 3, 4, 5, 10 निस्किएला होइन, तपाईँको यो गीतको सिक्वेन्स अर्को निस्किन्छ?
गीतको सिक्वेन्स अर्को निस्किन्छ भन्दा पनि मैले अघि नै हजुरलाई भने म फरक शैलीको गाना बनाउने हो, यसकै सिक्वेन्स चाहिँ म बनाउँदिनँ तर फरक शैलीको गाना चाहिँ जरुर बनाउँछु। अब म्याम जस्तो हरेक गीतहरूमा मोडलिङ तपाईँ गर्दै आउनु भएको छ सङ्गमजीको, होइन यो गीतमा मोडलिङ गर्दाखेरि चाहिँ कस्तो महसुस हेर्नुहोस्? यो गीतमा मैले मोडलिङ गर्दाखेरि चाहिँ अलिकति फरक धारको महसुस गरेँ, किनभने मैले अरूतिर चाहिँ अब लपरेको भेटभाएको बाहिरमा धोका खाएको समथिङ समथिङ गरेको थिएँ होइन, तर यसमा चाहिँ एउटा स्टुडियोको मालिक नि होइन रेकर्डिस्ट भएर अब पर्दामा आउनु पाउँदा आफैले अर्कै खालको खुसी लागिरहेछ कि, फिलै अर्कै खालको भइरहेछ, जस म पनि एउटा रेकर्डिस्ट चाहिँ भएछु भन्ने फिल भइरहेको छ। बेसिक नलेज पनि मैले लिन पाएँ, लाइक अब रेकर्ड कसरी गर्ने होइन, कसरी त्यसलाई डिलिट गर्ने भनेर, त्यही भएर खुसी लागिरहेछ यो गीतमा बोल्डिङ गर्दाखेरि चाहिँ अलिकति फरक तरिकाले। सङ्गमजीले गीत पहिलोचोटि तपाईँलाई सुनाउनु भयो होला सायद, यो किसिमको गीत तपाईँलाई सुनाइसकेपछि तपाईँले त्यो बेला चाहिँ कस्तो सोच्नुभयो उहाँको यो गीत तयारी भइसकेपछि? त्यो बेला मैले सुरुमा त उहाँले के सुनाउनु भयो भने तिमी करोडमा सानो म चाहिँ रोडमा आज मैले नयाँ गीतको कन्सेप्ट लिएको छु सुन्ने हो भन्नुभयो, अनि हुन्छ सुनाउनुहोस् न त भनेको, अलिकति ट्रेजेडी सङ सुने अनि मैले सोचेँ, अनि मैले उहाँलाई सोधिहालेँ तपाईँ त कसरी यस्तो गीत सोच्नुभयो, यो त धोका पाएको गीत भयो नि त, मलाई थाहा थिएन अब वान साइडेड लभ हुन्छ भनेर होइन, अनि यो गीत चाहिँ मलाई मन परेन ल नगाउनुहोस् भनेको, होइन यो अब शब्दहरू गर्दै जानुपर्छ पक्कै राम्रो हुन्छ, अब आउने जेनेरेसनहरूलाई फोकस गरेर गाउनुपर्छ बनाउनुपर्छ राम्रो हुन्छ ल भनेर, त्यसपछि पुरा गीत लेखिसकेर सुनाउनु, त्यसपछि चाहिँ फेरि मैले पनि बुझेँ अनि राम्रो लाग्यो, नत्र सुरुमा त उहाँलाई त कसले चाहिँ धोका दिएछ त कसले बुझेन भन्ने त्यो सुरुमा झट्टो फिल आयो कि मलाई, तपाईँको कोही एक्स गर्लफ्रेन्ड थियो कि के हो त्यसमै डुबेर लेख्नुभयो कि क्या हो भने सोधेँ पनि उहाँलाई, होइन कि यो त यस्तो क्या अब त सङ्गीतमा भइसकेपछि धेरै प्रकारको होइन सबै खालको गीतहरू सुन्नुपर्छ बनाउनुपर्छ भन्नुभयो, त्यसपछि भने नि सोचेँ र उहाँलाई मैले त्यसपछि सपोर्ट गर्न थालेँ कि यो शब्दमा यो राख्दा हुन्छ होला यो स्टोरीमा यसरी राखौँ भनेर सल्लाह दिँदा दिँदै हामीले आज यो गीतको सुटिङ गरिरहेछौँ। वास्तवमा एउटा वान साइडेड लभको सिन छ यसमा, हाम्रो कम्प्लिट आज एक दिनको सुटिङ भएको छ होइन, एक दिन एउटा सुटिङ भइसकेको छ, वास्तवमा यो गीतले चाहिँ अलिकति फरक चिज चाहिँ दिनु खोज्या छ, बिचमा तपाईँले शून्य त्यत्तिकै विदाउट म्युजिक पनि गाउनु भएको छ, कुनै केही छैन, यो प्रयोग चाहिँ तपाईँको कुन टार्गेटले यो प्रयोग गरिरहनु भएको छ तपाईँ? यो टार्गेट भनेको अब अहिले चलिरहेको भनेको प्रायः जसो ऱ्यापहरू हिपहपहरू हिपहप ऱ्यापहरूमा पनि बोल्ने मात्रै शब्द मात्रै बढी प्रयोग हुन्छ म्युजिकभन्दा पनि होइन, तर त्यो ऱ्याप जस्तै हामीले चाहिँ यो सेन्टिमेन्टल गीतमा पनि कसरी गर्न सकिन्छ, म्युजिक नराखिकन कसरी शब्दलाई चाहिँ लिन सकिन्छ भन्ने चाहिँ तपाईँको नौलोपन खोज्दा खोज्दै बिचमा चाहिँ म्युजिक नराखौँ लिरिक्स मात्र राखौँ अन्तरा चाहिँ भनेर चाहिँ यहाँ स्टुडियोमा स्थापना गरेको। अब म्यामले भनिदिनुहोस् कि जस्तो यो गीत को यो जुन सुटिङको क्रममा स्पेसल यो गीत युथ टिनेजलाई फोकस गरिएको छ होइन, र उहाँले जुन किसिमको गीतहरू प्रस्तुत गरिरहनु भएको छ बिल्कुल फरक शैलीको यो गीत सफल होस् भन्ने सबैको चाहना त हुन्छ, तर के कारणले चाहिँ यो गीत निकै चर्चित हुनुपर्छ भन्ने तपाईँको अनुमान हो? मेरो अनुमानमा चर्चामा आउनुपर्छ अथवा चर्चित हुनुपर्छ भने हामीले अलिकति अरूभन्दा फरक धारले प्रस्तुत गरेको छौँ यसपटक होइन, गायकीदेखि लिएर अब म्युजिकहरूमा पनि त्यो तपाईँले सुन्नु भने फिल हुन्छ होइन, अनि त्यो पनि हो, र अर्को कुरा अब कतिसम्म चर्चा हुन्छ अब त्यो त भिडियो रिलिज भएर अन्तमा उहाँले त गाउने भएको छ मोडलले चाहिँ आज मोडलिङ गर्दा गर्दै गीत धेरैपल्ट सुनिसकेको छ, स्पेसली यो गीत तपाईँले धेरै सुनेको कारणले गर्दाखेरि थोरै आज तपाईँले गुनगुनाइदिनु पर्ने हुन्छ, वान टू थ्री गो।
श्रीमान बनाइसक्नुमा त अहिलेसम्म म भन्छु ल भने त नाम तपाईँको अर्को एक्स्ट्रा नाम है क्या त्यो हुन्छ नि श्रीमान छुट्टै यु टाइटल नाम हो होइन एनिवे हामी अहिलेसम्म उहाँको वास्तविक उहाँको श्रीमान उहाँ नै हो त्यो कुरा चाहिँ अहिले आएर खुलेको छ एनिवे तपाईँहरू श्रीमान श्रीमती दुवैजनाको गीत यो प्रयास चाहिँ सफल होस् यहाँ दुवैजनालाई शुभकामना छ दर्शकहरूलाई पनि हाम्रो आउँदै गरेको यो म्युजिक भिडियोलाई माया गरिदिनु होला हेरिदिनु होला भनेर आशा राख्दछु र अनुरोध पनि गर्दछु थ्याङ्क यू भेरी मच Come on.